हुन्छ, सबैभन्दा पहिला तपाईँहरूलाई मेरो आशिषहरू म बाँड्न चाहन्छु। तपाईँहरू सबैजनालाई जय मसीह छ। र प्रभुले यो हप्ता प्रभुले यति अचम्मको कामहरू गर्नुभयो है। यो हप्ता मात्रै आज यहाँनिर चाहिँ संयुक्त राज्यको सोमबार हो, अनि गत हप्ता भनौँ न, गत हप्ता परमेश्वरले यति अचम्म काम गर्नुभयो। दुईटा महत्त्वपूर्ण घटनाहरूबाट परमेश्वरले मलाई बचाउनु भयो। यहाँनिर चाहिँ जाँचको एक्जामको एकदमै यो चाहिँ धपेडी भइराखेको थियो र एक्जामको कामहरू पनि नजिक भइराखेको थियो। म गत अस्तिको चाहिँ यो बिहिबारको कुरो हो, म गइराखेको थिएँ होइन, कलेज गइराखेको थिएँ। अनि कलेज पुग्ने बेला हुनु कलेजभित्र पस्नु आँटेको थिएँ म बाटोबाट, त्यहाँनिर चाहिँ पब्लिक बाटोबाट रोडबाट। अनि त्यसपछि म जाँदै थिएँ, अनि मेरो यहाँ चाहिँ अब राइट साइडबाट गाडी कुदाउनु पर्छ, अनि लेफ्ट साइडबाट गाडी आइराखेको थियो। लेफ्ट साइडबाट गाडी पनि उता कलेजतिरै जाने गाडी थियो, अनि म पनि कलेजतिरै जाँदै थिएँ। अनि नियमअनुसार चाहिँ मैले उसलाई पास दिनु पर्थ्यो, अनि मैले उसलाई पास दिएँ। अनि त्यसपछि म बिचमा बसेँ है, त्यहाँनिर चाहिँ ऊ जानु बित्तिकै म पनि पसिहाल्नुको लागि, अनि पछाडिबाट परबाट पनि गाडीहरू आउँदै थिए, निकै टाढो थियो। अनि त्यो साथी नजिक आइसकिसकेपछि, अनि त्यसपछि मैले उसलाई इसारा गरिसकेँ, उसकै राइट हो, उसको अधिकार थियो, जानु भनेर भने, अनि आएर छेउमा त्यहाँनिर आएर बस्यो कि ऊ गएन। उनले पनि सुरक्षाको महसुस गरेन होला। अनि त्यसपछि गएन, अब म बिचमा छु, हेर्नुहोस् गाडी म ठिक्क जुन लेनमा छु त्यो लेनमा चाहिँ के हुन्छ, उताबाट अपोजिटबाट गाडी उताबाट चाहिँ अपोजिट साइडबाट आइराखेको छ। अनि त्यसपछि मलाई एकदमै धेरै ठुलो आपद र विपदमा म परेको थिएँ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि, यहाँ चाहिँ मान्छेहरू आफ्नो राइट छ भने गाडीहरू अगाडि चाहिँ अब गाडी मान्छे छ, पेसेन्जर मान्छे एकदमै त्यो जुन जेब्रा क्रस नभएको जुन ठाउँ छ जहाँबाट चाहिँ पैदल यात्री पेडेस्ट्रियनहरू हिँड्दैनन्, यदि त्यो ठाउँबाट मान्छेहरू हिँड्यो भने गाडी स्पिड आएको छ भने रोक्दैन, गाडीले हानिदिन्छ मान्छेलाई, अनि त्यो मान्छे त्यहाँनिर मर्छ, अनि त्यो गाडी ड्राइभरलाई गाडीवालालाई हजुर मङ्गलबारको दिन हो, ए मङ्गलबारको दिन रहेछ, अनि केही पनि त्यो गाडी ड्राइभर ड्राइभरलाई केही पनि उसलाई कानुन लाग्दैन, मान्छे मर्यो, यो अमेरिका त्यस्तो देश हो है। अनि त्यसपछि अब मेरो अगाडिबाट त्यो गाडी आइसकिसकेको छ, अनि त्यसपछि जा कि जा भन्छु, त्यो साथी जाँदैन, अनि त्यसपछि मेरो पालो, अनि त्यसपछि म आफैले अनि त्यो गाडीमा लगेँ। अनि ठुलो त्यो एउटा ठुलो विपद थियो, परीक्षा थियो है। अनि त्यसपछि चाहिँ नि त्यसै दिन अनि फेरि हामी मेरो मिसेस र म जब हामी उहाँबाट चाहिँ हजुर हजुर हामी उहाँबाट फेरि हामी फर्केर आएको थियौँ यहाँनिर घरमा। अनि त्यसपछि घरको छेउमा आइपुग्ने बेलामा हाम्रो आफ्नो लेनबाट हामी अन्लीबाट चाहिँ हाम्रो लेनबाट चाहिँ हामी देब्रे आफ्नो घरतिर आउँदै थियौँ, हामी पछाडिको गाडी त्यसले जबरजस्ती अगाडिबाट ल्याएर मेरोबाट अगाडिबाट छिराए कि, गाडी ठोकिसकिसकेको थियो, अनि मैले हतार हतार ब्रेक हानिहालेँ। अनि त्यसपछि त्यो दिन ठुलो त्यो परीक्षाहरूबाट दुईचोटि त्यो परीक्षा जुन घटनाहरू घट्नु खोजेको थियो त्योबाट परमेश्वरले बचाउनु भयो है। र अर्को कुरो चाहिँ त्यसपछि त्यो भयो, परमेश्वरले गर्नुभएको अचम्मको काम। अनि शनिबारको घटना चाहिँ के भयो भन्नुहुन्छ भने, म यहाँनिर घरमा सरसफाइ आएको बाथरुममा नुहाउने कामको लागि त्यहाँनिर तयार गर्दै थिएँ, अलिकति त्यहाँनिर बाथरुमहरू ब्याथटबहरू सफा गर्नुपर्ने भएको कारणले त्यहाँनिर म सफा गर्नु आँटी मात्रै आएको थिएँ, भित्र पसेको थिएँ। अनि अब तपाईँहरूले त्यो ब्याथटब चाहिँ तपाईँहरूलाई थाहा छ है, नुहाउने पानीहरू त्यहाँनिर चाहिँ एक प्रकारको त्यहाँ जम्मा गरेर पनि मान्छेहरू त्यहाँ नुहाउँछन् कतिजना। अनि त्यहाँभित्र पस्दाखेरि अनि त्यसपछि म पछाडि एकदमै पछाडि लडेँ कि, अब अगाडिपट्टि लड्दाखेरि त खुट्टा र हातहरू थामिहालिन्छ, पछाडि यसरी लड्दाखेरि चाहिँ अनि त्यसपछि यतातिर ठोक्किने ठाउँहरू प्रशस्त ठोक्किने ठाउँहरू थियो, अनि त्यो ठोक्किने बजारिने ठाउँ थियो टाउकोहरू। अनि परमेश्वर कति धेरै महान, त्यो एउटा त्यहाँनिर चाहिँ ब्रसको चाहिँ एउटा त्यो चाहिँ त्यसको खोलमा चाहिँ के अरे सफा गर्ने ब्रसको चाहिँ त्यसको चाहिँ खोलमा चाहिँ अनि ठुक्यो हातहरू चाहिँ त्यसमा चाहिँ यसरी ठोकियो, त्यो अलिकति कडक्क फुट्यो। अनि परमेश्वरले ठुलो त्यो टाउकोहरू बजारिनुबाट अनि अब टाउकोहरू बजारिएछ भन्ने लाग्छ त लागेको थियो मलाई। अनि परमेश्वरले यति अचम्म प्रकारले मलाई बचाउनु भयो है।
प्रभुले ठुलो त्यो घटना दुर्घटना यी घरभित्रै पनि बचाउनु भयो र हामी कहीँ पनि आफ्नो ज्ञान बुद्धि आफ्नो बल बुद्धि योग्यताले कहीँ पनि हामीले आफूले आफूलाई सुरक्षा गर्न नसक्दो रहेछौँ भन्ने कुरोहरू मैले त्यो दिन तत्काल थाहा गर्न सकेँ र परमेश्वरले मलाई ठुलो दुर्घटनाबाट घरभित्रै पनि बचाउनु भयो र यो गत हप्ता परमेश्वरले गर्नुभएको ठुलो अचम्मको सुरक्षा हो र अब हामी मेरो आशिषलाई म यहीँनिर राख्छु र यो समय रणबहादुर मामालाई म दिन चाहन्छु। रणबहादुर मामाले पनि आशिष बाँड्न चाहनु भएको छ। मामाले के पाउनु भयो त आशिषहरू उहाँको जीवनमा परमेश्वरले गर्नुभएको तत्काल कामहरू हामी सुन्नेछौँ। हजुर, अनि मैले चाहिँ यो हप्ता चाहिँ भनौँ कालो घटना यही हप्ता म अलिकति घाम लाग्यो यसपालि हिउँ आउँदा आउँदा बल्ल बल्ल घाम लागेको म चाहिँ हिँड्नु रहर लाग्यो। म सधैँ हिँड्छु उग्रेको दिनमा अनि लौरो टेक्दै टेक्दै बाहिर निस्केर ऊ परसम्म लगभग आधी माइल जस्तो गएर फनक्क फर्केर आएँ। फनक्क फर्केर आएँ घाम चाहिँ एकदमै कडा छ, तातो लागिरहेछ। मलाई चाहिँ घाम तातो न्यानो लागिरहेछ तर हिँडेको तोडमा त्यो घामको तापले म निकै घाम गाडी छ मेरो जिउमा। अब दुई तिन महिना चार पाँच महिना त घरभित्रै हिउँमा बसेको त्यो दिन चाहिँ मेरो शरीरमा घाम परेको र म पनि खुसी भएको तर आफूलाई चाहिँ घाम गाडिएछ। अनि घरमा आइपुगेँ, घरमा आइपुगेर फेरि यसो हेरेको नानीहरू त उता चर्चतिर जानुभएछ सबै। अनि शुक्रबारको दिन अनि आमा सेवा थियो, सबै जानुभयो उनीहरू चर्चमा, आमा सेवा दिदीबहिनी सेवामा। म एक्लै छु, म चाहिँ बाहिर छु हेरेको। घाँस काट्दाखेरि त्यो मिसिनले नभेटेको छेउछेउ गाह्रोको छेउछेउ ढुङ्गा गाह्रो छेउछेउ चाहिँ झार र छ अल्प अब काट्नु पर्यो भनेर। अनि त्यस्तो घामको तापमा फेरि त्यहाँ पनि काम गरेँ घाममै। अनि कैँची ल्याएर त्यो झारहरू चराप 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 काटेँ कैँचीले बिस्तारै काटिसकेँ। फुलबारी वरिपरि फुलहरू छ भर्खर भर्खर फलाएको त्यति गरेँ। त्यति गर्दा मलाई त चिसो लागेछ। त्यता बसेको त भुइँमा घस्रिँदै घस्रिँदै चप्पल पछ्याउँदै घिस्रिँदै काट्दै गरेँ। अनि उनीहरू आमा सेवा पनि आइपुग्ने बेला भएछ। म चाहिँ हतार हतार कराउँछ बुहारीले भनेर नि, अनि मामले पनि कराउँछ बुहारीले पनि किन काम गरेको भन्छ भनेर। भित्र सट्टै पसेँ अनि त्यहाँदेखि हात खुट्टा धुएँ चुपो लगाएर बसेँ। त्यहाँदेखि त म त रिङटा लाग्नु थालेँ। रिङटा पनि लाग्छ, भुँडी पनि दुख्छ, ग्यास्ट्रिक चिसो लागेछ अनि त्यो घामको के जाति पनि भएछ, एलर्जी पनि भएछ मलाई। अनि दुइटै हुँदा त चिसो ग्यास्ट्रिक पनि भयो उता पनि भयो। त्यहाँबाट बेलुका रात पऱ्यो, अलिअलि के जाति खाएर सुत्यौँ। मलाई त भुँडी दुख्यो हो माम भन्यो मामलाई। दुख्छ नि तिमी साह्रो बाहिर हिँड्छ भने के भन्यो। त्यहाँदेखि त्यति भन्दै सहँदै बस्यौँ। फेरि होइन दबाई खानु पऱ्यो भनेर फेरि त्यो उल्टीको दबाई खाएँ। रातो भोली छ भोमिटिङ हुँदाखेरि रोकिन्छ, मलाई भोमिटिङ पनि आयो भने। सहँदै सहँदै यसो ओछ्यान पसेर प्रार्थना गरेर सुतेँ। सुतेको निन्द्रा लागेन। त्यतिकै त्यतिकै तिन बजी राति भएको रहेछ। खोक्क खोकी आयो, खोक्क खोक्दा बलङ्गै भोमिटिङ आइगयो। अहो भोमिटिङ आयो भनेर जुर्क उठेँ, ओछ्यानमै गई भएछ बेडमै। त्यहाँबाट त उठेर तल गएँ। म त्यो सानो गार्बिस छ, त्यहाँ गार्बिसमा भोमिटिङ गर्छु भनेको। त्यहाँ गार्बिसमा त उघार्नै पाएन, गार्बिस त थुनेको छ। त्यो त्यो टेस्टक्यान भनौँ, टेस्टक्यान उघार्नै पाएन। बङ केही बङ भयो, त्यहाँ घरभरि कोठाभरि भयो है भोमिटिङ। अनि छक्कै पऱ्यो, त्यहाँदेखि साह्रो भयो। त्यहाँबाट अन्त के भयो के भयो भनेर नानीहरू आएछ फेरि उठेर राति आएर अन्त सफा गर सरसफाइ गर्नु मलाई कराए। दिउँसो कता कता हिँड्यो, के खायो अनि अहिले यस्तो हुन्छ भन्दै कराए।
छोराहरूले पनि अनि घरको आमाले पनि करायो सबै भएर सोर मैले अनि उता त्यहाँदेखि गएँ पर बाथरुम टोइलेटमा गएर भोमिटिङ गरेको छु अनि फेरि दुई दाई गरेँ सफा भएर आएर बिहान भोलिपल्ट बिहान त अन्त लु हस्पिटल जानुपर्छ हुन्छ कहाँ जानु भनेको उता इमर्जेन्सी जाउँ नजिकै हस्पिटल छ त्यहाँ मर्सी क्यानमर मर्सी भन्ने हस्पिटलमा लगाउँ लगेर त मलाई त त्यो ग्यास्ट्रिकको त होइन बिमार त अर्को पनि पायो हौ मुटुको पो निकाले मुटुको चेक गर्नुपर्छ भने दुई खेप लगेर दुईचोटि गएर त्यो ठुलो ढङमा लगायो ढङमा लगाएर हेऱ्यो मुटुको भन्छ अनि मुटुकै दबाई दिन थाल्यो मलाई त सुईहरू तारहरू जिउभरि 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 लाग्यो अनि प्रभुलाई भने प्रभु मेरो मुटु अपरेसन गर्नु त नपरोस् किन यस्तो म खालि त्यही घाम गाडिएर चिसो गाडिएर ग्यास्ट्रिक मात्रै हो मलाई अरू बिमार त छैन ज्वरो पनि आएको छैन टाउको पनि दुखेको छैन के भएर यो मुटुको अचानक मलाई उयो आयो भनेर प्रभुसँग मनमनै प्रार्थना गरेँ उनीहरू के गर्दैछ दुई तिनजना डक्टर आएर वरिपरि मलाई त घेरेर आम्मा तारहरू लाउने के सेलोन पानी लाउने मुटुको रहेछ मुटुको भन्छ यता यतापट्टि पनि कम्प्युटर राख्यो उता पनि तिनवटा कम्प्युटर राखेर हेरेको हेरेको गर्छ हो बल्ल त जब भेटेको रहेछ यिनीहरूले अब मलाई मार्ने रहेछ मलाई मार्ने रहेछ यिनीहरूको काम हो अब उनीहरूको जब हो भन्दै प्रभुसँग प्रार्थना गरेँ अनि परमेश्वरको एउटा अचम्म काम भयो त्यहाँ मलाई त्यो हामीले प्रार्थना गरेको सत्य परमेश्वरको टाउर हामीले प्रार्थना गरेको उत्तर चाहिँ मैले त्यो दिन पाएँ प्रभुलाई महिमा होस् त्यहाँदेखि बल्ल बल्ल एक रात बसेर भोलिपल्ट चाहिँ छोराहरूलाई भने म त यहाँ बस्दिनँ म जाति भएँ अब केही पनि छैन मलाई तिनवटा त सेलो लगाएँ दुईवटा सानो सानो इन्जेक्सनहरू लगायो अनि अरू इन्जेक्सन त मलाई कति लगायो ला भुँडी पनि लगायो कपुर पनि लगायो त सबैतिर लगायो गर्दा त 50-60 त सेलो ए के अरे इन्जेक्सनै लगाइसक्यो भुँडीतिर कता पाखुरातिर अनि त्यसो गरेर हामी जाति अलिक जातिमा म घरमा जान्छु भने छोरा आफू त इङ्ग्लिस बुझ्दिनँ अन्त छोराले अनि पास्टर नानीले अन्त अब ग्रेजुएसन पनि आयो मेरो त जाने भने जाउँ भनेर अनि डक्टरलाई भन्यो डक्टरले फेरि होइन आज एक दिन राख्नुपर्छ अझै फेरि मुटुको चेक गर्नुपर्छ हाडको चेक गर्नुपर्छ भनेर भन्दै म विचार गर्दैछु अनि प्रभुलाई भने है प्रभु म अब घर जान्छु मलाई मुटु केही भएको छैन दुख्दैन पनि मलाई केही घोट्ने पोल्ने छैन ज्वरो पनि छैन किन मुटुको हो 81 भने त्यो चाहिँ ठुलो घटनादेखि मलाई प्रभुले बचाउनु भयो त्यो दिन र म त्यहाँदेखि छोराले छुट्टी मागेँ बाउ त घरमा जान्छ अरे डक्टर भनेर भनेछ घरमा जान्छ छुट्टी दिनुहोस् ल त्यसो भए जाऊ त जाऊ अब के गर्नु भनेर डक्टरले छुट्टी दिनुभयो अनि प्रभुलाई मैले धेरै धन्यवाद दिएँ हाम्रो प्रार्थनाको टिमहरूलाई यो आशिष मेरो मुटु काट्नुबाट बाँचेँ म छाती चिर्नुबाट बाँच्छौँ प्रभुलाई धेरै धन्यवाद र हाम्रो प्रार्थना टिम पास्टर अशोक चामलिङ गुरुबाबुको टिम सबै टावरको टिमहरूलाई म धेरै धन्यवाद दिन्छु म त्यो ठुलो आशिष लाग्यो मेरो छाती चिरिने भइसकेको थियो तर मलाई बचाउनु भयो प्रभुले र म धेरै खुसी छु प्रभुलाई धन्यवाद दिन्छु मैले ठुलो जोखिमबाट बाँचेँ र परमेश्वरलाई नै धन्यवाद दिन्छु अनि त्यो भयो एउटा ठुलो घटना त्यहाँबाट घरमा आएँ घरमा आएर अनि सबैलाई खुसी भयो बाउ घरमा आयो भनेर नानीहरू पनि खुसी भयो दबाई पानीहरू अरू अरू दबाई पनि के किनेर ल्याएछ कान्छा छोराले झोल दबाईहरू किनेर ल्याएछ त्यो जाति भोमिटिङको दबाई हो भन्दै दुई बोतल त्यो पानी किनेर ल्याएछ कुन के पानी दबाई जिन्जर भन्थ्यो जिन्जर अदुवा पानी भन्थ्यो त्यो खाएँ त्यहाँदेखि जाती भएँ अहिलेसम्म राम्रै छु र परमेश्वरलाई धन्यवाद दिन्छु तपाईँहरूले सबैले मेरो पनि धन्यवाद
भनिदिनुहोस् यो मेरो रिक्वेस्ट मेरो आशिष चाहिँ त्यहाँ छ यसपालिको आलो घटना है जस्तो भर्खरै र प्रभुलाई महिमा होस् हामी सबैले प्रार्थना गरेको थियौँ त्यो प्रार्थनाको उत्तर म बाँचे नभए मेरो मुटु चिरिसकेको छाती चिर्नु भनेको ठिक ठिक हुँदैन डक्टरहरूले र म बाँचे प्रभुलाई महिमा होस् सबैलाई जयमसी यो मेरो आशिष है यसपालि आलो घटना धन्यवाद हुन्छ मामालाई धेरै धन्यवाद मामाले आफ्नो आशिष राख्नुभयो कोही तयार हुनुहुन्छ यसपछि म तयार छु गुरु बाबा ए ल हजुरलाई यो समय ल जयमसी सबै प्रभु येशू ख्रीष्टको नाममा जयमसी मेरो आशिष चाहिँ एकदमै है यो प्रे टावरमा म जुटेर अस्ति मेको 5 तारिकमा है म मेरो आशिष साँच्ची नै आशिष भनौँ परमेश्वरले गर्नुभएको कामहरूको विषयमा अनि म चाहिँ त्यो दिनमा यस्तो बाहिर हेरेँ उराट लाग्यो एकदम धुलो मैलो जता हेरे पनि यहाँ पानी नै पर्दैन यो जोडान देशमा गरिब महिनामा कहिल्यै पानी पर्दैन अनि मैले अनि आकाशतिर हेरेर प्रभु यो तपाईँमा त सबै कुरा सम्भव छ यो बिरुवाहरूलाई त्यो बादलहरूलाई आज्ञा गर्दछौ समुद्रमा गएर पानीहरू ल्याएर यो बिरुवाहरूलाई हालिदेऊ भनेर मैले विश्वासका साथ मैले मर्कुस 11:23 दावी गरेर मैले प्रार्थना सायद मैले एकदम भनेको थिएँ अनि मे 5 तारिकमा भनेको अनि 6 तारिकमा बिहान त भयङ्कर पानी पर्यो अनि मैले सोधेँ यहाँको मानिसलाई तिमीहरूको यहाँ तिमीहरूको अखबारमा पानी पर्छ भनेर भनेको छैन भनेर मैले अझ पनि विश्वास कस्तो कस्तो भयो क्या अनि अबी हो कि होइन जस्तो पनि लाग्यो अनि मैले सोधेको अब सानो हावा आउँदा पनि यहाँ त अब भन्छ अखबारमा भोलि यस्तो हुन्छ भनेर अनि यहाँको बाले भन्नुभयो थाहा नै छैन अचानक कसरी यसरी पानी आयो भनेर भन्यो अनि म परमेश्वरलाई धन्यवाद दिएँ एकदमै है परमेश्वरले अचम्मको काम गर्नुभयो अनि हामीलाई चाहिँ कति ठुलो अधिकार परमेश्वरले दिनुभएको रहेछ हामीले अधिकारको साथ विश्वास गरेर बोल्दछौँ भने सबै कुरा हुँदो रहेछ भन्ने कुरो मलाई थाहा भयो है अनि यही हप्तामा अस्तिको दिन मलाई एकदमै दाँत दुख्यो अनि अलिकति केही पऱ्यो कि त दाँत त छुनै नहुने एकदम दाँत दुख्यो अनि मैले त्यो दाँतलाई अनि त्यो दुखाइलाई डाँटेँ मैले एकदमै बेसकरी मैले यीशुको नाउँमा डाँटेँ डाँटेको 5 मिनट पछाडि मेरो दाँत दुखाइ पनि हरायो है मेरो आशिष चाहिँ यही हो एकदम परमेश्वरलाई महिमा भएको होस् परमेश्वरले चाहिँ हामीलाई कति ठुलो अधिकार दिनुभएको रहेछ हामीले चाहिँ त्यो अधिकारलाई चाहिँ प्रयोग गर्न हामी जान्नुपर्ने रहेछ भन्ने कुरो मलाई अलिअलि महसुस भयो मनमा अनि यो ग्लोबल प्रे नेटवर्क प्रे टावरमा म आउँदाखेरि कस्तो हालतमा थिएँ म कस्तो अवस्थामा थिएँ आज डेढ एक वर्ष भयो लगभग 1 वर्ष हुन लाग्यो यो ग्लोबल नेटवर्कमा म जोडेर अनि यतिमा चाहिँ मैले धेरै आशिष पाएँ अनि मैले धेरै आत्मिक वृद्धि भएको महसुस भयो अनि मेरो आत्मामा म थाहै नपाएँ भित्रभित्र ख्रिस्टसँग बलियो जरा गाडेको महसुस भयो है एकदम परमेश्वरलाई धन्यवाद भएको होस् यो प्रे टावरबाट मैले पाएको आशिषहरू दिन प्रतिदिन जोड्न पाएको छु अनि एकदमै परमेश्वरलाई धन्यवाद भएको होस् अनि परमेश्वरले मिराकल पनि गर्नु हुँदो रहेछ भन्ने कुरो मलाई थाहा भयो साँच्चै नै हामीले वचनमा चाहिँ एकदमै अधिकारको साथ हामीले भन्दछौँ भने पनि त्यो चाहिँ असम्भव भन्ने नै छैन रहेछ है मर्कुस 9:23 भन्दछ विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ है साँच्चै नै सबै कुरा सम्भव रहेछ परमेश्वरलाई महिमा भएको होस् सबैलाई जयमसी मेरो आशिष यति नै हुन्छ धेरै धन्यवाद छ धेरै प्रभुले आशिष दिनुभएको छ सिस्टर सानुलाई थ्याङ्क यू सो मच र यो समय लिन चाहिरहनु भएको छ जस्तो लाग्यो माया कोइराला सिस्टर या को तयार हुनुहुन्छ म केही आशिष बाँडचोड गर्छु गत
यही हप्ताको ताजा आशिष हो। गत बुधबारको माइका नेपालको इन्टरगल मिसन नेसनल कन्भर्सेसन हिमालय होटलमा भएको थियो अनि हामी त्यहाँ थियौँ। दिनभरि म प्रोग्राममा थिएँ। हाम्रो पास्टर दानियल सिग्देल ज्यूलाई त्यहाँ प्रत्यक्ष रूपमा भेट्न पाइयो, खुसी भएँ। उहाँलाई जुम्मा मात्रै भेटेको, हामी त्यो दिन भेट भएको थियौँ, एकदमै खुसी भएँ। अनि दिनभरि एसीमा बसेको कारण बेलुका म मरेतुल्य भएको थिएँ। फेरि भोलिपल्ट हाम्रो LBWF भन्छ, लिभिङ ब्याप्टिस्ट वुमेन फेलोसिपको स्थापना दिवस थियो अनि डाँडाको प्रार्थना थियो, अनि त्यो प्रोग्राममा मलाई जान मन थियो तर बेलुकाको मेरो स्वास्थ्य स्थिति हेर्दाखेरि म जान सक्छु जस्तो लागिरहेको थिएन। धेरै गाह्रो भयो मलाई, यति धेरै गाह्रो भयो कि मर्ला जस्तै नै मरेतुल्य भयो। त्यो धेरै एसीमा बसेर चिसोको कारण म मरेतुल्य भएको थिएँ अनि प्रार्थना पनि गर्न नसक्ने अवस्थामा थिएँ। अनि म मनमनै प्रार्थना गरेर म विश्राम गरेँ अनि भोलिपल्ट 4:30 म बिउजिन्छु। अनि बिउज्दाखेरि मलाई चङ्गाई भएको रहेछ, मैले प्रभुलाई धन्यवाद चढाएँ। यो दुर्बलतामा अनि कमजोरतामा पनि प्रभुले मलाई अनुग्रह गर्नुभएको छ, यहाँ उहाँको अनुग्रह प्रशस्त महसुस गरेको छु अनि यहाँहरूको प्रार्थना मैले एकदमै अनुभव गरेको छु। धन्यवाद छ सबैलाई, परमेश्वरलाई महिमा भएको होस्। अनि त्यो दिन म दिदीबहिनी सङ्गतिमा डाँडाको प्रार्थनामा जान सकेँ, सम्मिलित हुन सकेँ। अनि त्यसको भोलिपल्ट फेरि बोर्ड मिटिङ थियो हाम्रो राइज एन्ड साइन नेपालको, अनि बोर्ड मिटिङ एटेन्ड गरेर अनि शनिबारको दिन हाम्रो गोदावरीमा मेम्बर केयरको ट्रेनिङमा म गएर अनि आउन सकेँ। अघि म आधा आज बेलुकासम्म त्यहाँ ट्रेनिङ भइरहेको छ तर मेरो यतातिरको कमिटमेन्ट भएकोले म आधा अलिकति चाँडै त्यहाँबाट बिदा मागेर आउन सकेँ र आफ्नो जिम्मेवारी पनि पुरा गर्न सकेँ। परमेश्वरलाई महिमा भएको होस्। हर कमजोरतामा हर दुर्बलतामा पनि प्रभुले शक्ति दिनुभएको छ अनि तपाईँहरूको प्रार्थनाको लागि धेरै धेरै धन्यवाद दिन्छु। मेरो यो हप्ताको ताजा ताजा आशिष यही हो। हस् जय मसीह, धन्यवाद। हुन्छ दिदी, सबिनालाई धेरै धन्यवाद छ। कोही छुट्नु भयो? हजुर, प्रिया राणा छुट्नु भएको? यस हजुर, म छुटेको छु हजुर। ल बाँड्नुहोस् ल। हुन्छ, सबैजनालाई मलाई जति मान पनि हाम्रो आज नै पास्टर एल्डर डिक्रन्स जति यहाँ जानुहुन्छ प्रार्थना योद्धाहरूलाई सबैजनालाई यसु क्रिस्टको मिठो नाम जयमसी भन्न चाहन्छु। यो हप्ताको र अस्तिको हप्ताको परमेश्वरले मेरो हृदयमा अचम्म आशिष के काम गरे भने तपाईँले सबैलाई थाहा भएको होला। म अस्ति कहिले COVID-19 बाट मलाई कष्ट लागेको थियो, मेरो परिवारलाई एकदम यो COVID-19 सताएको थियो। भाइ तपाईँहरूले जतिजना यहाँ आज नै पास्टर अशोक दाजुले प्रार्थना गरिरहेको थियो अनि सम्पूर्ण यहाँ प्रार्थना योद्धाहरू कति धेरै प्रार्थना गरिरहेको थियो अनि म यहाँ एडसको प्रेरणामा बोल्न पनि सकेको थिइनँ। गाह्रो भइरहेको थियो। म भिडियोमा बसिरहेको थियो। मलाई यसको लागि क्षमा प्राप्ति चाहन्छु। विशेष त्यो बेलामा मलाई एकदम गाह्रो भएको थियो, खाना पनि रुचेको छैन अनि आज परमेश्वरले अचम्म चङ्गाई गर्नुभएको छ। आज प्रभुले आज यो सबै COVID-19 छुटकारा पाएको छ। आज विशेष गरी म दास अशोक दाजुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले निरन्तर प्रार्थना गर्नुहुन्छ, उहाँको प्रार्थनाद्वारा प्रभुको प्रार्थनाद्वारा म आज चङ्गाई भएको छु। आजको जुन म अर्को मेरो दर्शनको कुरा चाहिँ भन्नु पर्यो, यो आज मैले धेरै पछि मलाई युके जानेको लागि प्रार्थना गरिरहेको थियो। त्यो आज मेरो प्रार्थना गरिरहेको थिएँ युकेको भिसाको लागि। आज प्रभुले अचम्म गर्नुभएको छ, आज मैले यो उत्तर पाएको छ। यो आज यो युके जानेको लागि मेरो दर्शन पुरा भएको छ। आज
म धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो एपोस्कोपियन नेटवर्कले कति कति मेरो लागि प्रार्थना गर्नुभएको छ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो आशिष यो मेरो लागि निरन्तर प्रार्थना गर्दिनँ होला म अर्को वर्ष होला सायद म युके जाँदैछु प्रार्थनामा याद गर्दिनँ मलाई थाहा पनि हुँदैन एपोस्कोपियन नेटवर्कमा जोडिन सक्छ कि सक्दिनँ मेरो उता गएपछि धेरै काममा व्यस्त हुन्छु यसको लागि म हामी धन्यवाद भन्न चाहन्छु हाम्रो अशोक गुरुबा र सम्पूर्ण मेरो मेरो आज नै परिवार यहाँ जो जुनै हुन्छ धेरै धेरै धन्यवाद छ श्रीमती हुन्छ बहिनीको पनि हामीले राम्रोसँगले उहाँको आशिष पनि सुन्यौँ प्रभुले बहिनीलाई धेरै आशिष दिनुभएको होस् र बहिनी युके गइसकेपछि अहिलेभन्दा अझै धेरै व्यस्त हुनुभएको होस् प्रेट आवरमा हामी प्रार्थना गर्नेछौँ हुन्छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद यहाँहरूको सहभागिताको लागि हामी यसरी नै बेला बखत हामीले पाएको आशिषहरू अपडेट गर्दै गर्नेछौँ कोही छुट्नु भयो हुन्छ ओके